हेलो एभ्रिवान, म सुरज रेग्मी हजुरहरुको कम्पलसरी म्याथमेटिक्सको टिचर एक्सलेन्स एकाडेमीबाट। आज हामीले के पढ्न जाँदैछौं भन्दाखेरि सेट, यानी कि सेटको चाहिँ हामीले चाहिँ केही न्युमेरिकलहरु गरेका थियौं यो भन्दा अघिल्लो क्लासमा भने आज चाहिँ हामी केही न्युमेरिकलहरु आज पनि यो क्लासमा गर्ने छौं हैन। डिफरेन्ट भेराइटीको न्युमेरिकलहरु मैले ल्याएको, मैले यहाँ जति पनि न्युमेरिकल गराएको त्यो न्युमेरिकल सबै चाहिँ एसई अथवा एसएलसी मा चाहिँ आगा न्युमेरिकलहरु छन्। सो मैले गराउने न्युमेरिकलहरु हजुरहरुले सबै चाहिँ ध्यान दिएर राम्रोसँग हेर्नु होला। यदि बुझ्नु आएन भने भिडियोलाई पज गरेर फेरि रिभाइज गरेर भिडियोलाई चाहिँ हेर्नु होला, हजुरहरुले बुझ्नु नै छ है। अरु चाहिँ केही क्लियर भएन भने तल कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला, यो भएन भनेर हामीले चाहिँ त्यसलाई चाहिँ नेक्स्ट भिडियोमा चाहिँ सुधार्न कोसिस गर्ने छौं है। ल आजको क्वेशन चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ आजको क्वेशन यो रहेको छ है, बोर्डमा देख्न सक्नुहुन्छ। यो क्वेशनलाई चाहिँ पहिला सुरुमा हजुरहरुले भिडियो पज गरेर कपीमा चाहिँ टिप्नुस् अनि त्यसपछि हामी यो क्वेशन चाहिँ आज अब सल्भ गर्न जान्छौं है। यदि कसैले चाहिँ यो क्वेशन मिलाउनुहुन्छ भने भिडियो पज गरेर आफै ट्राई गर्दा नि हुन्छ अनि त्यसपछि मैले गरेको सोलुसनसँग तपाईले आन्सर चेक गर्न सक्नुहुन्छ है त। ल अब हेरौं, अब क्वेशन सारिसक्नु हो भने पहिला सुरुमा क्वेशनले के भन्छ त्यो कुरा ध्यान दिउँ है त। क्वेशनमा के भनिरहेको भन्दाखेरि इन अ सर्वे अफ ग्रुप 50%, जब क्वेशन पर्सेन्टेजमा दिन्छ, क्वेशन जब पर्सेन्टेजमा दिन्छ, क्वेशन पर्सेन्टेजमा दिँदा बित्तिकै मैले तपाईहरुलाई के सम्झिनु पर्छ भनेर भनेको थिएँ रे। when the question is given in percentage, जब क्वेशन चाहिँ पर्सेन्टेजमा दिन्छ त्यतिखेर मैले के भनेको nu इक्वल टु के भनेको अरे 100%, बिकज 100% भन्दा माथि केही पनि हुँदैन र nu भनेको के हो टोटल हो नि त। सो टोटल विल बी जहिले पनि के हुन्छ 100%, त्यो चाहिँ क्वेशनमा दिएको होस् या नदिएको होस्। यहाँ क्वेशनमा दिएको छैन 50% के अरे लाइक टु लिसन रेडियो, 50% लाइक टु लिसन रेडियो भने हैन, 50% लाइक टु लिसन रेडियो ओन्ली भने हैन नि, लाइक टु लिसन रेडियो भने ह। सो मानम तपाईहरुले रेडियोलाई ए मान्नु हो भने यो कति भयो 50% भने, एन्ड 60% लाइक टु वाच के अरे टिभी, 60% लाइक टु वाच टिभी भनेपछि टिभीलाई हामीले बी मान्यौं भने यो कति भयो 60%। इफ 30% अफ देम नाइदर लिसन रेडियो नर वाच टिभी के अरे फेरि हेरौँ है त, इफ 30% अफ देम नाइदर लिसन रेडियो नर वाच टिभी अरे भन्नुको अर्थ 30% ले न टिभी हेर्छन् न चाहिँ रेडियो सुन्छन् रे, के अरे न टिभी हेर्छन् न रेडियो सुन्छन् रे भन्नुको अर्थ कुनै पनि मन पराउदैनन्। जब कुनै पनि मन पराउँदैनन्, जब डिसलाइकको कुरा आउँछ त्यतिखेर मैले के भनेको थिएँ तपाईहरुलाई, त्यहाँनिर एन ए इन्टरसेक्सन बी हुन्छ हो, नै गलत, यहाँनिर धेरै विद्यार्थीहरुले बिगार्छन्। यहाँ के भने हो कुनै पनि नमन पराउने हो रे, कुनै पनि नमन पराउने भनेको त भेन डायग्रामको त दुईटा गोलो भन्दा बाहिर भयो नि त। बाहिर भएपछि त एन ए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु कति भयो 30% भने फर्स्ट क्वेशनले के भन्नु, यो कुरालाई हामीले के गर्न पर्यो भेन डायग्राममा रिप्रेजेन्ट गर्न पर्यो पहिलो कुरो। अनि दोस्रो कुरो के भन्नु भन्दाखेरि फाइन्ड द पर्सेन्टेज अफ अ पिपल हु लाइक टु लिसन टु रेडियो एज वेल एज वाच टिभी अरे भन्नुको अर्थ रेडियो पनि सुन्ने र टिभी पनि हेर्ने विद्यार्थी भन्नुको, टिभी पनि हेर्ने मान्छे भनेको रेडियो पनि सुन्ने टिभी पनि हेर्ने भनेको दुवै काम गर्ने मान्छे भनेको दुवै मन पराउने भनेको कमन भयो कि नै। कमन भनेपछि यसले क्वेशनले के सोधेको एन ए इन्टरसेक्सन बी इज इक्वल टु वाट भनेको हो कि नै, यसले के भनेको अरे एन ए इन्टरसेक्सन बी इज इक्वल टु वाट, यो क्वेशनले आइले हो। यति भनेको यति कुरा बुझियो कि नै। अब यहाँ चाहिँ राम्रोसँग ध्यान दिने, यसमा बिगार्छन् धेरै विद्यार्थीले एन ए इन्टरसेक्सन बी इज इक्वल टु 30% लेख्छन्, त्यो चाहिँ गलत भयो। किन भन्दाखेरि कुनै पनि नमन पराउने भने ह यो भेन डायग्राम भयो, यो भेन डायग्राम भयो भने यो दुईटा गोलो छ भने कुनै पनि नमन पराउने भनेको त यो हैन, यो भनेको एन ए युनियन बी को कम्प्लिमेन्ट हो कि नै, भने यो हो नि त, यो भनेको त कमन भाग हो नि त, एन ब्र्याकेट एन ए इन्टरसेक्सन बी भनेको कमन, दुईटा गोलोको कमन भाग भनेको एन ए इन्टरसेक्सन बी। सो यो आइले हामीलाई सोधेको एन ए इन्टरसेक्सन बी बराबर वाट। अब यो क्वेशनलाई ल्याङ्ग्वेजसँग एन्सर चाहिँ कसरी लेख्ने है, अब मैले कम्प्लिट सोलुसन गरिदिन्छु यो। अब यसको लागि भाषा मैले कसरी लेख्ने भनेको थिएँ पहिला, लेट एन ए हैन लेट ए लेख्नुस् है, लेट ए एन्ड बी बी द पर्सेन्टेज of people
who like to listen to the radio, like to listen to the radio and watch TV रेस्पेक्टिभली। यदि भनिसकेपछि अब हामी के गर्न सकियो भन्दाखेरि अब हामी नाउ भनेर के गर्न सकियो, टोटल पर्सेन्टेज अफ पिपल अथवा टोटल नम्बर अफ पिपल इन पर्सेन्टेज भनेर लेख्दा नि भयो। यो भनेको कति भयो, एन यु इक्वल टु के भयो 100%, यो हामीलाई गिभनै भयो। अब अर्को कुरा के थाहा, नम्बर अफ पिपल, नम्बर अफ पिपल हु लाइक टु के छ लिसन, हु लाइक टु लिसन रेडियो, रेडियोलाई हामीले ए मानेको कि बी, रेडियोलाई हामीले के माने ए हो, फर्स्टमा हामीले के माने रेडियो भनेको ए भनेपछि एन ए द्याट इज एन ए इजिकल टु कति 60%। त्यसै गरी के नम्बर अफ पिपल who like to watch television that is के हो एनबी भनेको कति हो, एनबी भनेको कति हो, ए सरी एनबी भनेको कति रहेछ 60%। यो भनेको रेडियो भनेको त कति हो 50% है, रेडियो भनेको 50%, एनबी भनेको कति 60% भने इफ 30% अफ देम नीदर लिसन रेडियो नर वाच टिभी भनेको यसलाई अब मैले यहाँ माथि लेखेँ, यो चाहिँ सारिसकेको भए हेर्नुस्। त्यसपछि के भयो, नम्बर अफ सरी यहाँ नम्बर भयो नै, हामीले यहाँ पर्सेन्टेजमा देख, पर्सेन्टेजमा दिइसकेपछि के हुने हो पर्सेन्टेज अफ पिपल भन्नु पर्यो है, नम्बर त देखाइन हामीलाई है। सो पर्सेन्टेज यहाँ चाहिँ ल्याङ्ग्वेजमा अलिकति मिलाउने, यहाँ के भयो पर्सेन्टेज है। सो यता के गर्नु पर्यो भनेपछि पर्सेन्टेज है, पर्सेन्टेज अफ पिपल हु नाइदर अथवा नीदर हु नाइदर लिसन रेडियो नर वाच टिभी द्याट इज, त्यो भनेको कति हो, त्यो भनेको एनए युनियन बी को कम्प्लिमेन्ट बराबर कति हो 30%। कति अरे 30% भने हामीलाई क्वेसनले के भन्यो, फर्स्ट क्वेसनले चाहिँ आई क्वेसनले भेन डायग्राममा रिप्रेजेन्ट गर्ने र आई भनेको सेकेन्ड क्वेसनले के भन्नु भन्दाखेरि फाइन्ड द पर्सेन्टेज अफ पिपल हु लाइक टु लिसन रेडियो एज वेल एज टिभी भनेको हामीलाई क्वेसन आईले के लेख्यो। अब नाउ भनेर अनि यसपछि हामी अब हिसाबमा जान्छौँ। अब यतिसम्म सारिसकेको भए अब यसलाई मैले इरेज गरेँ, इरेज गरेर हामी फर्स्ट क्वेसन सल्भ गर्छौँ। इरेज गरेर फर्स्ट क्वेसनले हामीलाई के भन्यो भन्दाखेरि फर्स्ट क्वेसनमा हेर्नुस्, रिप्रेजेन्ट द अबभ इन्फर्मेसन इन अ भेन डायग्राम। क्वेसन नम्बर आईकोमा अब लेख्न सकियो रिप्रेजेन्टिङ द गिवन इन्फर्मेसन, representing the given information in a Venn diagram भनेर। अब हामीले के गर्न सक्यो, भेन डायग्राम बनाउने, यो एनयु भयो, यसरी गोलो गराइयो, गोलो गराएपछि यो एनए भयो, यो एनबी भयो, यो पुरै गोलोको कुरा भयो। अब मैले के भनेको थिएँ, जब जहिले पनि भेन डायग्राममा डाटा फिल गर्दाखेरि पहिला कुनको डाटा चाहिँ फिल गर्ने भनेको थिएँ मैले, एनए इन्टरसेक्सन बी को डाटा फिल गर्न भनेको थिएँ हो। तर क्वेसनले त हामीलाई एनए इन्टरसेक्सन बी के गर्न भने हो, एनए इन्टरसेक्सन बी त हामीलाई क्वेसनले फाइन्ड गर्न भने हो। भनेपछि हामीलाई एनए इन्टरसेक्सन बी को भ्यालु थाहा छैन। सो हामीले यदि एनए इन्टरसेक्सन बी को थाहा छैन भने अब के गर्ने त भन्दाखेरि जुन जुनको भ्यालु थाहा त्यो पहिला फिल गर्ने। जस्तै एनए युनियन बी को कम्प्लिमेन्ट भनेको कति भयो 30%, पहिला यसलाई फिल गरौँ 30%। त्यसै गरी अब हामीलाई थाहा छैन भनेपछि एनए इन्टरसेक्सन बी को नथाहा भएपछि हामीले के गर्ने भन्दाखेरि यो भन्दा पहिलो स्टेपमै हामीले लेट गर्ने। त्यो लेट के गर्ने भन्दाखेरि चाहिँ लेट x पर्सेन्टेज
be the people, let x percentage be the people who like to listen, who like to listen radio as well as के अरे watch TV, that is के हो NA intersection B, NA intersection B is equal to कति अरे x percentage। हामीले यो लेट गरेको, अब लेट गरिसकेपछि हामीलाई सजिलो भयो। NA इन्टरसेक्सन B भनेको कति मानिम रे हामीले x पर्सेन्टेज मानिम भने अब यो NA को भ्यालु कति हुने भयो त, ल भन्नुस् त। अब NA को भ्यालु धेरैजना विद्यार्थीहरूले चाँडै बाठो भएर कति भन्छन् 50% भन्छन्। NA को भ्यालु त 50% भयो, तर हामीले यहाँ 50% लेख्ने हो। 50% लेख्यो भने यो सही भयो, यो सही भएन, यो गलत भयो। मैले के भनेको थिएँ, NA भनेको यो पुरै गोलो हो भने यो x भयो भने यो पुरै गोलोबाट x घट्यो भने बल्ल पो यो बाँकी रहेको भाग रह्यो, हो कि नै? भनेपछि यो 50% बाट कति घटाउनु पर्यो x पर्सेन्टेज, 50% माइनस x लेख्न पर्यो। त्यसै गरी NB को कति लेख्न पर्यो 60 माइनस x लेख्न पर्यो, हो कि नै? 60% माइनस x यो हुन पर्यो है भेन डायग्राम। 50% माइनस x 60% माइनस x अनि बाहिर चाहिँ 30% यो गिवन छ, यो घटाउन पर्यो हैन। यो टोटल भनेको कति हुन पर्यो 100% हुन पर्यो भने अब यो क्वेशन नम्बर आई को सकियो। क्वेशन नम्बर को आई सकिएपछि अब हामी NA इन्टरसेक्सन B को भ्यालु कति हो भनेर भेट्टाउन पर्यो। NA इन्टरसेक्सन B को भ्यालु भेट्टाउनको लागि अब हामी सोलुसन गर्ने छौं, त्यसको लागि ध्यान दिनुस्। अब यो इरेज गरे मैले, भिडियो पज गरेर सार्दा हुन्छ आफुहरुले। अब यहाँ हेरौँ क्वेशन नम्बर आई को लागि। क्वेशन नम्बर आई को लागि के भनौँ NA इन्टरसेक्सन B भेट्टाउने हो हामीले। क्वेशन नम्बर आई मा के भेट्टाउन हो अरे NA इन्टरसेक्सन B इज इक्वल टु हामीले x पर्सेन्टेज मानिम, यो x को भ्यालु कति हो भनेर भेट्टाउन पर्ने हो हामीले। x पर्सेन्टेज भनेको कति हो भनेर अब यहाँ हेरौँ। यसको लागि त्यो भेन डायग्राम तपाईले कपीमा बनाउनु होला, मैले इरेज गरेको हुनाले यहाँ फेरि बनाए। यहाँ हेर्नुस्, यो NA भयो, यो NB भयो, यहाँ 30% छ, यहाँ 60% माइनस x छ, यहाँ 50 माइनस x छ, यहाँ x छ, यो हो। अब यति भएपछि हामीले भेट्टाउन हो के x को भ्यालु भनेको NA इन्टरसेक्सन B बराबर भेट्टाउन हो भने दिस इज भेरी सिम्पल। अब यहाँ हेर्नुस्, यसलाई हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि मैले तपाईहरुलाई एउटा फर्मुला भनेको थिएँ, NU बराबर के फर्मुला भनेको थिएँ, NU बराबर कुन फर्मुला लगाउने भन्दाखेरि हामीलाई यहाँ क्वेशनमा के दिए ह NA र NB दिए ह। NA र NB भएको टर्ममा NU को फर्मुला के हुन्छ NA प्लस NB माइनस के अरे माइनस हुन्छ भनेको थिएँ मैले NA इन्टरसेक्सन B। जब NA र NB हुन्छ त्यतिखेर इन्टरसेक्सन के हुन्छ अरे फर्मुला माइनस, भने नट A र नट B भएको बेला के हुन्छ अरे फर्मुला नट A र नट B भएको बेला इन्टरसेक्सन जहिले पनि के हुन्छ फर्मुला प्लस हुन्छ, हो NA इन्टरसेक्सन B। भने NU बराबर NA प्लस NB माइनस NA इन्टरसेक्सन B प्लस NA युनियन B को कम्प्लिमेन्ट भयो। NA युनियन B को कम्प्लिमेन्ट भनेको यो त यही भेन डायग्राम को कुरो हो, मैले अरु केही गरेकै छैन। हेर्नुस्, NU को भ्यालु भनेको कति 100% इज इक्वल टु NA भनेको कति हो, NA भनेको यो पुरै हो कि नै। NA को भ्यालु भनेको अथवा तपाईहरुले गिवन दिएको भ्यालु लेख्न सकियो, NA भनेको 50% प्लस NB भनेको 60% हो, माइनस NA इन्टरसेक्सन B भनेको x प्लस NA युनियन B को कम्प्लिमेन्ट भनेको कति 30%। ठीक छ। अब यहाँसम्म भइसकेपछि और भनेर यो 100% को 100% 50 प्लस 60 इज इक्वल टु 110, 110 प्लस कति 30, 110 प्लस 30 भनेको 140% माइनस x। हेर्नुस् है, यहाँ झुक्किनु पर्ने केही कुरै छैन। 50 प्लस 60 110, 110 प्लस 30 140 माइनस x को माइनस x। यहाँसम्म क्लियर। अब क्लियर भइसकेपछि यो माइनस x यता आउँदा के हुन्छ प्लस x, 100% प्लस x इज इक्वल टु कति भयो 140% भनेपछि और x इज इक्वल टु कति भयो 140%। यो प्लस 100 उता जाँदा के भयो माइनस 100 और x is equal to 140 minus 100 गर्दाखेरि कति भयो 40%। that is NA intersection B is equal to x is equal to कति 40%। hence the percentage of people who like to
लिसन रेडियो as well as watch TV is कति 40%. एन्सर इज कति अरे 40% भनेपछि हामीले आइकन सल्भ गरियो, हामीले आइकन सल्भ गरियो। यो चाहिँ वान अफ द इजिएस्ट क्वेसन हो, यो चाहिँ एससीमा आएकै क्वेसन हो। यस्तो इजी क्वेसन आउँछ है। यहाँनिर चाहिँ मिस्टेक गर्न चाहिँ भएन। एउटा कुरो भेन डायग्राम फिल गर्दा मिस्टेक गर्नु भएन। अर्को कुरो यहाँनिर निदर लिसन रेडियो नर वाच टिभी यो भन्ने ठाउँमा चाहिँ विद्यार्थीहरू धेरैले झुकिन्छन्, त्यही भएर यो हिसाब बिग्रिन्छ। अर्को कुरो पर्सेन्टेज आउँदा बित्तिकै एन युनियन बी बराबर कति हुन्छ अरे, सरी एन यु बराबर कति हुन्छ 100% हुन्छ भनेर लेट गर्न चाहिँ जान्न पर्यो। यति जानेपछि यो हिसाब भनेको सबैभन्दा इजी। यस्तो टाइपको हिसाब आयो भने अब कसैले पनि नबिगार्ने है त। ल यो कपी गर्नुस्। त्यसपछि अब हामी नेक्स्ट न्युमेरिकलमा जानेछौँ फेरि। ल हेर्नुहोस् है त, हाम्रो अब यो चाहिँ सेकेन्ड क्वेसन रहेको छ। यो सेकेन्ड क्वेसन अलि अर्कै टाइपको छ। पहिलाको क्वेसन भन्दा पहिलाको क्वेसन पर्सेन्टेजमा थियो भने यो चाहिँ नम्बरमा छ र यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ। यो इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो पनि एससीमा आएको क्वेसन हो। यो इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो क्वेसन पनि ध्यान दिनु होला। यो क्वेसनमा चाहिँ के ध्यान दिनुपर्ने हो भन्दाखेरि यहाँनिर चाहिँ राम्रो चाहिँ ल्याङ्ग्वेज युज गरे ह इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ। अब इङ्ग्लिस नबुझ्ने विद्यार्थी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो क्वेसनले अलिकति गाह्रो पार्न सक्छ। यहाँनिर चाहिँ जियोस् मैले तपाईँहरूलाई सेटमा चाहिँ के टर्मिनोलोजीहरू लेखाएको थिएँ। टर्मिनोलोजीहरू लेखाएर त्यसले चाहिँ कुन सेटलाई रिप्रेजेन्ट गर्छ भनेर चाहिँ पहिला चाहिँ मैले लेखाइसकेको हुँ भिडियोको चाहिँ पार्ट 1 भिडियोमा। त्यो चाहिँ भिडियो यदि कसैले हेर्नु आएन भने त्यो भिडियो पहिला हेर्नु होला, त्यहाँ गएर त्यो इन्फर्मेसन ग्र्याब गर्नुहोस् अनि त्यसपछि यो क्वेसन हेर्नुहोस्। यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट छ, राम्रोसँग ध्यान दिनु होला। अब हामी क्वेसनमा जाऊँ। क्वेसनमा जाँदाखेरि के भन्यो भन्दाखेरि इन अ सर्वे कन्डक्टेड अमङ कति अरे 560 स्टुडेन्ट्स हो। 560 स्टुडेन्ट्स अमङ 560 स्टुडेन्ट्स अफ अ स्कुल भन्नुको अर्थ टोटल स्टुडेन्ट्स 560 हो कि नै भनेपछि टोटल नम्बर अफ स्टुडेन्ट्स हेर्नुहोस् है त। गिभन के भन्यो अरे क्वेसनले गिभन के देखो त्यो हेर्ने हाल्ने है। टोटल नम्बर अफ स्टुडेन्ट्स द्याट इज के हो त्यो भनेको एनयु बराबर कति भन्यो 560 स्टुडेन्ट्स हो अफ अ स्कुल। द फलोइङ इन्फर्मेसन इज फाउन्ड इन विच 320 लाइक के अरे फुटबल गेम। 320 लाइक के अरे फुटबल गेम। अब हामी यहाँ लेख्न सकियो लेट ए एन्ड बी द नम्बर अफ के स्टुडेन्ट्स हु लाइक फुटबल गेम एन्ड के छ भलिबल गेम रेस्पेक्टिभली। यदि भनिसकेपछि अब हामीले यहाँ के लेख्न सकियो नम्बर अफ स्टुडेन्ट्स हु लाइक फुटबल गेम भनेर कति लेख्न सकियो भनेको एनए बराबर कति भयो एनए बराबर 320 लाइक फुटबल गेम 300 लाइक कति अरे भलिबल गेम है। एनबी बराबर कति ह 300 लाइक भलिबल गेम। यहाँ मैले ल्याङ्ग्वेज चाहिँ लेखिने। अब ल्याङ्ग्वेज चाहिँ हजुरहरूले आफै लेख्नुहोस्। नम्बर अफ स्टुडेन्ट्स हु लाइक फुटबल गेम द्याट इज एनए इज इक्वल टु 320। नम्बर अफ स्टुडेन्ट्स हु लाइक भलिबल गेम द्याट इज एनबी इज इक्वल टु 300 भनेर लेख्ने। एन्ड 500 लाइक एट लिस्ट वान अफ द गेम। अब यहाँनिर विद्यार्थी झुक्किने हो। धेरै विद्यार्थीहरूले बिगार्छन्। यहाँ अहिलेसम्मको गिभन त सबैले लेख्छन्। अब योले भन्न खोजेको के हो, अब यो नबुझिकन धेरैजना विद्यार्थीहरूले यहीँ बिगार्नुहुन्छ। अब यो नबिगार्नु छ भने पहिला सुरु क्वेसनलाई बुझ्नु पर्यो। योभन्दा अगाडिको टर्मिनोलोजीहरू मैले जति पनि लेखा हु त्यो पढ्नु पर्यो। त्यहाँनिर मैले लेखाइदिए हु एटलिस्ट वान अफ देम भन्ने जब टर्म आउँछ त्यतिखेर के कुन सेटलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा मैले त्यो टर्मिनोलोजी होला लेसनमा चाहिँ मैले हजुरहरूलाई भनेको थिएँ। त्यहाँ के भनेको मैले एटलिस्ट वान अफ द गेम। एटलिस्ट वान भन्ने शब्द आउँदा बित्तिकै के भनेको अरे मैले त्यहाँनिर त्यतिखेर हुन्छ एनए युनियन बी भन्नुको अर्थ के हो त। ल यहाँ हेर्नुहोस् है त के भनौँ एउटा 560 स्टुडेन्ट्स भएको क्लासमा 320 जनाले चाहिँ फुटबल मन पराए, 300 जनाले भलिबल मन पराए। अनि क्वेसनले के भन्नु भन्दाखेरि
500 जना भनेको 500 लाइक एटलिस्ट वान अफ द गेम भनेको 500 जनाले कुनै न कुनै एउटा गेम मन पराउनै पर्यो अरे। त्यो चाहे तिनीहरूले भलिबल र फुटबल पनि मन पराउन पाए, दुवै मन पराउन नि पाए, कि फुटबल मात्र मन पराउन नि पाए, कि भलिबल मात्र मन पराउन नि पाए, तर कुनै न एउटा गेम त मन पराएकै हुन पर्यो र भन्नुको अर्थ के हो, लेट्स सपोज यो भेन डायग्राम भयो, यो भेन डायग्राम भयो, हेर्नुहोस् है त, यो एनए भयो, यो एनबी भयो भने यसले रिप्रेजेन्ट गर्छ नटे हो भन्नुको अर्थ फुटबल मात्र मन पराउने यसले रिप्रेजेन्ट गरो, भलिबल मात्र रिप्रेजेन्ट गर्ने यसले रिप्रेजेन्ट गरो भने यसले के रिप्रेजेन्ट गरो, फुटबल र भलिबल दुवै मन पराउने रिप्रेजेन्ट गरो हो भनिसकेपछि यो सबैमा कुरो के छ कि तिनीहरूले एउटा मन पराहन् कि दुवै मन पराहन् कि एउटा मात्र मन पराहन्, हो कि नै? भने यो भागले मात्र के देखाउँछ त, एनए युनियन बी को कम्प्लिमेन्ट भनेको के हो, फुटबल पनि मन नपराउने भलिबल पनि मन पराउने भन्नुको अर्थ इफ द नम्बर अफ स्टुडेन्ट्स हु डोन्ट लाइक भलिबल एन्ड फुटबल भनेर क्वेसनले सोध्यो भने मन नपराउने के दुवै मन नपराउने भनेको त यो गोलोभन्दा बाहिर आउनु होइन, यो भेन डायग्रामको दुईटा सेटभन्दा बाहिर जसलाई रिप्रेजेन्ट गरिन्छ त्यो भनेको दुईटै मन नपराउनु हो नि त। भनेपछि क्वेसनले यहाँ के भनौँ, एटलिस्ट एउटा कम्तीमा एउटा मन पराएकै हुन पर्यो अरे, कम्तीमा एउटा मन पराएकै हुन पर्यो भनेपछि त यो दुईटा गोलो भित्रै त पर्न पर्यो कि नै। अनि मैले तपाईँहरूलाई के भनेको थिएँ, यो दुईटा गोलोलाई हामीले होल्ली रिप्रेजेन्ट गर्दा के भनेको थियौँ, एनए युनियन बी, सो एटलिस्ट वान अफ देम भन्ने टर्म जतिखेर आउँछ त्यतिखेर आउँदा बित्तिकै के गर्ने अरे, एनए युनियन बी, एनए युनियन बी भनेको क्वेसनले गिभन दिएरै छ भनेर हामीले सम्झिने। अब हामीले यहाँ के लेख्न सकियो, नम्बर अफ स्टुडेन्ट्स हु लाइक एटलिस्ट वान अफ द गेम द्याट इज के एनए युनियन बी इज इक्वल टु कति भयो, एनए युनियन बी इज इक्वल टु 500। यहाँसम्म कुरा बुझ्नु, यहाँसम्म कुरा बुझिसकेपछि अब क्वेसन नम्बर आईले हामीलाई के भन्नु, फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ गेम्स अरे, दुवै मन पराउने, बोथ गेम्स यहाँ के भने हेर्नुहोस् है, लाइक बोथ गेम्स मन पराउने है, फेरि लाइक बोथ गेम्स भने भनेपछि बोथ भन्ने शब्द बित्तिकै बोथ भन्ने शब्द नर्मली आयो भने त्यहाँनिर के हुन्छ, एनए इन्टरसेक्सन भन्नुको अर्थ क्वेसनले के भन्यो, एनए इन्टरसेक्सन बी इज इक्वल टु वाट, क्वेसन नम्बर आईले भने। अब क्वेसन नम्बर आई हेर्नुहोस्, यो ध्यान दिनुपर्ने हो, यहाँ विद्यार्थीहरू अब कन्फ्युज हुन्छन्, आई र आईले भन्न खोजेको के हो भनेर झुक्किन्छन् धेरै विद्यार्थीहरूले, यदि ल्याङ्ग्वेज पढ्या छैनन् तिनीहरूले र मेरो चाहिँ फर्स्ट सेटको चाहिँ फर्स्ट भिडियो हेरेको छैनन् भने तिनीहरू यहाँनिर कन्फ्युज भए, फर्स्ट भिडियो हेरेको विद्यार्थीहरू कन्फ्युज चाहिँ हुँदैनन्। सो त्यही भएर सबै भिडियो हेर्नु होला, पार्ट 1, पार्ट 2, पार्ट 3। फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु डोन्ट लाइक बोथ अफ द गेम्स, हु डोन्ट लाइक बोथ अफ द गेम्स। यहाँ के भनौँ, यहाँ लाइक बोथ अफ द गेम्स हो न, यहाँ डोन्ट लाइक बोथ अफ द गेम्स भनेको कुनै पनि गेम मन नपराउने अरे, फुटबल पनि मन नपराउने भलिबल पनि मन नपराउने भनेको यो गोलोभित्र परेनन्, यो दुईटा गोलोभित्र परेनन्, दुईटा गोलोभित्र नपर्नु भनेको एनए युनियन बी को बार होइन, एनए युनियन बी को कम्प्लिमेन्ट होइन। सो आईले के भन्नु त, एनए युनियन बी को कम्प्लिमेन्ट। अब धेरैजना विद्यार्थीहरूले के गर्न सक्छन् भनेको यो पनि एनए इन्टरसेक्सन बी हो, यो पनि एनए इन्टरसेक्सन बी हो, किन भन्दाखेरि यहाँनिर बोथ भन्ने शब्द आयो नि त सर भन्छन्, त्यो होइन, क्वेसनको ल्याङ्ग्वेजले के भन्न खोज्यो हो त्यो सेन्स बुझेर हामीले हिसाब मिलाउनु पर्ने हो। र थर्ड क्वेसनले के भन्नु, भेन डायग्राममा देखाउने अरे, थर्ड क्वेसनको भेन डायग्राममा देखाउनु पर्ने, यो निकालिसकेपछि हामीले भेन डायग्राममा देखाउन सकिन्छ। ल अब मैले यो इरेजर गरेर सोल्युसनतिर गएँ। अब यति भनिसकेपछि त हजुरहरूले आफै सोल्युसन पनि गर्न सक्ने हो, यदि जान्नु होइन भने ल यो भिडियोलाई ध्यान दिनुहोस् है त। ल एकचोटि मैले यहाँ गिभन लेखेँ फेरि सर र साइडमा, एनयू बराबर कति छ, एनई बराबर 560 छ र एनए बराबर कति दिए 320, एनबी बराबर कति दिए 300 एन्ड एटलिस्ट वान अफ देम भनेको के अरे, एनए युनियन बी इज इक्वल टु कति 500 र क्वेसनमा हामीलाई सोध्यो एनए इन्टरसेक्सन बी बराबर वाट, यो आईले भने आईले हामीलाई क्वेसनमा के सोध्यो, एनए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु वाट हो। अब हामीले यो फर्मुला युज गर्दाखेरि जहिले पनि ध्यान दिनुपर्ने एउटा कुरो के हो भन्दाखेरि चाहिँ हामीसँग के गिभन छ, कुरा बुझिराख्नु हो नि, हामीसँग कुन कुरा गिभन छ त्यो गिभनलाई हामीले युटिलाइज गरेर जहिले पनि हामीले फाइन्ड गर्नुपर्ने कुरा भेट्टाउनु पर्ने हुन्छ। हामीसँग एनयू छ, एनए छ, एनबी छ, एनए युनियन बी छ र हामीलाई सोधिरह एनए इन्टरसेक्सन बी। अब एनए इन्टरसेक्सन बी
सजिलै कसरी निकाल्न सकिन्छ त एकदमै इजी छ। यसको लागि हामीले के गर्न सकियो भन्दाखेरि एनए युनियन बी को फर्मुला के हो अथवा एनए इन्टरसेक्सन बी जुनमा चाहिँ एनए युनियन बी हुँदाखेरि फर्मुला के हुन्छ मैले यो फर्मुला लेखाएको थिएँ ध्यान दिनुस् क्वेशन नम्बर आई को लागि नाउ भनेर नाउ वी नो हामीलाई के थाहा त भन्दाखेरि एनए युनियन बी इज इक्वल टू मैले के भनेको थिएँ एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी मैले यो फर्मुला लेखाएको छु। यो फर्मुला हजुरहरूले पढ्नु छैन भने राम्रोसँग फर्मुला पढाएको मैले लेसन चाहिँ हेर्नु होला है त्यो भिडियो पनि हेर्ने। अब एनयू को भ्यालु कति हो एनयू को भ्यालु कति 500। अब यहाँ हेर्नुहोस् है त यो फर्मुलामा भएको हामीसँग एनए को भ्यालु छ गिभन देह 320 एनबी को भ्यालु छ एनए इन्टरसेक्सन बी को हामीलाई फाइन्ड गर्नुपर्ने छ भनेको एक्स भयो भने एनए युनियन बी को भ्यालु पनि हामीलाई गिभन छ। सो सबै गिभन छ एउटा फाइन्ड गर्नु छ भने त्यो इजिली फाइन्ड गर्न सकियो। यसको भ्यालु 500 एनए भनेको 320 एनबी भनेको कति 300 माइनस एनए इन्टरसेक्सन बी भनेको कति हो एनए इन्टरसेक्सन बी भनेको हामीले फाइन्ड गर्नु नै छ त्यही भएर एनए इन्टरसेक्सन बी जस्ताको तस्तै राख्ने। और अब यो कति गर्न सकियो यो 500 इज इक्वल टू 320 प्लस 300 भनेको 620 माइनस कति एनए इन्टरसेक्सन बी यो माइनस यता आउँदा के भयो प्लस भयो 500 प्लस एनए इन्टरसेक्सन बी इज इक्वल टू कति भयो 620 एनए इन्टरसेक्सन बी इज इक्वल टू 620 यो प्लस 500 उता जाँदा के भयो माइनस 500 और एनए इन्टरसेक्सन बी इज इक्वल टू कति भयो 120 देयरफोर एनए इन्टरसेक्सन बी इज इक्वल टू 120। तपाईहरुले लेख्न सक्नु नि भयो हेन्स द नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ द गेम्स दुवै मन पराउने दुवै गेम मन पराउने विद्यार्थीहरुको संख्या कति रहेछ त भन्दाखेरि 120 जनाले के गर्दा रहेछन् दुवै चीज मन पराउँदा रहेछन्। हामीले भनेपछि यसको भ्यालु कति भेट्टायौं 120 एनए इन्टरसेक्सन बी को भ्यालु 120 भेट्टाइयो। अब एनए इन्टरसेक्सन बी को भ्यालु 120 भेट्टाइसकेपछि अर्को गिभन के सोध्यो हामीलाई एनए युनियन बी को बार। अब एनए युनियन बी को बार कसरी भेट्टाउने यहाँ हेर्नुस् यो त झन् सजिलो हो। यसको लागि मैले फर्मुला लेखाएकै थिएँ आईआई मा एनए युनियन बी को बार एनए युनियन बी को कम्प्लिमेन्ट यसको फर्मुला सिम्पल फर्मुला मैले लेखाएको थिएँ गिभन हेर्नुस् त एनयू पनि छ एनए युनियन बी पनि छ भनेपछि एनयू माइनस एनए युनियन बी एनयू माइनस एनए युनियन बी मैले यो हजुरहरूलाई भेन डायग्राम बनाएर पनि सम्झाएको थिएँ इजिली फर्मुला कसरी सम्झिने भनेर। यो दुईटा गोलो भयो यो एनए भयो यो एनबी भयो यो बाहिरकोलाई हामीले एनए युनियन बी रिप्रेजेन्ट गरिन्छ एनए युनियन बी को कम्प्लिमेन्ट रिप्रेजेन्ट गरिन्छ र यो दुईटा पुरै गोलोलाई भन्दाखेरि हामीले के भनिन्छ एनए युनियन बी भनिन्छ। अब यहीँबाट सजिलो छ त यो त सिम्पल क्वेशन छ। यदि यो दुईटा पुरै गोलोलाई हामीले एनए युनियन बी भनिन्छ र यो पुरै यो जति पनि यो बक्स भित्र पुरै छ यसलाई हामीले एनयू भनिन्छ भने यो पुरैबाट यो दुईटा गोलो हटायौं भने आउने के हो एनए युनियन बी को कम्प्लिमेन्ट हैन एनए युनियन बी को कम्प्लिमेन्ट आउने नि। सो सिम्पल यो पुरै भनेको एनयू हो बाट एनयू यो पुरैबाट यो दुईटा गोला हटाइदियौं भनेको हटाउनु भनेको रिड्युस गर्ने सबट्र्याक्ट गरियौं भने एनए युनियन बी को कम्प्लिमेन्ट आएन। सिम्पल यो फर्मुला सम्झिन भनेपछि एनयू भनेको कति भयो 560 माइनस एनए युनियन बी भनेको कति हो एनए युनियन बी भनेको कति हो 500 भनेको कति आ 60 देयरफोर एनए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु कति आयो 60 लेख्न के सक्यो हामीले देयरफोर द नम्बर अफ स्टुडेन्ट्स हु डोन्ट लाइक बोथ अफ द गेम्स भनेको कति आ 60 भनेपछि यसको भ्यालु हामीले कति निकाल्यौं 60 निकाल्यौं। अब निकालिसकेपछि हामीलाई लास्ट क्वेशनले के भने हो लास्ट क्वेशनले हामीलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्न भने हो। थर्ड नम्बर क्वेशनले हामीलाई के भने हो भन्दाखेरि क्वेशन नम्बर 3 ले आईआईआई ले सो द अबोव इन्फर्मेसन इन अ भेन डायग्राम भनेपछि नाउ रिप्रेजेन्टिङ द अबोव इन्फर्मेसन इन अ भेन डायग्राम भनेर यसरी भेन डायग्राम बनाउने एउटा यो एनए भयो यो एनबी भयो भने
मैले जहिले पनि भेन डायग्राममा फिल गर्दाखेरि डाटा फिल गर्दा के फर्स्टमा फिल गर्ने अरे एन ए इन्टरसेक्सन बी यदि गिभन छ भने एन ए इन्टरसेक्सन बी जहिले पनि फिल गर्ने, गिभन छैन भने एक्स मानेर पनि एन ए इन्टरसेक्सन बी नै जहिले पनि फिल गर्ने। एन ए इन्टरसेक्सन बी को भ्यालु हामीले कति निकालियो 120 हो। अब यति भइसकेपछि अब अर्को कुरा के हेर्ने एन युनियन बी, एन युनियन बी को बार, एन युनियन बी को बार भनेको कति हो 60। अब एन ए को भ्यालु कति दियो 120 ए सरी 320, एन ए को भ्यालु कति दियो 320। अब यहाँ 320 लेख्ने हो, यहाँ 320 लेख्ने हो, यो 320 लेख्यो भने हामीले बिगारिम, त्यही भएर मैले के भनेको थिएँ यहाँ 320 लेख्ने भने हो नाइ। एन ए भनेको त के हो, एन ए भनेको यो पुरै गोलो हो भनेपछि यो पुरै गोलोबाट 120 गयो, यो पुरै गोलोको भ्यालु कति 320, 320 बाट 120 गयो भने बाँकी कति रह्यो 200, बाँकी 200 भन, 200 प्लस 120 गर्दाखेरि 320 आयो कि नै, यो पुरै गोलो भनेको। त्यसै गरी यो पुरै गोलो भनेको कति हो एनबी भनेको 300, 300 बाट 120 गएपछि बाँकी कति रह्यो, भेरी गुड 180 रह्यो। 180 प्लस 120 गर्दाखेरि कति आयो 300। अब हेर्नुहोस् अब हामीले यहाँ मिलाइयो कि नै, सिम्पल तरिकाले चेक गर्न सकियो। मैले यो दुईटै गोलो एड गऱ्यौँ भने यो दुईटै गोलो भनेको के भनेको थिएँ एन युनियन बी। अब यहाँ हामीले एड गरेर हेरौँ त यसको भ्यालु 500 आउनु पर्यो, यो पुरै गर्दा 200 प्लस यो 120 गर्दाखेरि 320 हो, 320 प्लस यो 180 गर्दाखेरि कति भयो 500 आयो कि नै। भनेपछि दुईटा गोलो जोड्दाखेरि 500 आयो भने यस्तो हाम्रो कन्सेप्ट ठिक रहेछ नि त। यो 500 आयो, यो 60, 500 प्लस 60 गर्दा कति आयो 560, 560। यो पुरै यो गोलोभित्र जति पनि छ त्यो सबै भनेको मैले एनयु भनेको कि नै, एनयुको भ्यालु 560 आयो कि नै। सो हामीले भेन डायग्रामभित्र डाटा फिल गरेको पनि मिलेको छ भनेर बुझियो। ल यो क्वेसनको लागि सोल्युसन यति नै भयो। अब हामीले नेक्स्ट क्वेसन भनेको योभन्दा अलि अर्कै टाइपको क्वेसन हेर्नेछौँ है। ल हेर्नुहोस् है त, हाम्रो अब यो चाहिँ थर्ड क्वेसन रहेको छ। यो थर्ड क्वेसन अलिकति चाहिँ फरक खालको छ र यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो क्वेसन पनि एससीमा आइसकेको क्वेसन हो, भेरी इम्पोर्टेन्ट क्वेसन। मैले सबै क्वेसन हजुरहरूलाई एससीमा आएको मात्र गराएको, सो मैले गराएको क्वेसनहरू सबै चाहिँ पहिला कपीमा चाहिँ क्वेसन टिप्ने अनि त्यसपछि चाहिँ आफूले प्र्याक्टिस गर्ने है, भिडियो हेरेर सकिसकेपछि। ल यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट छ, यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट क्वेसन भनौँ एउटा चाहिँ यो टाइपको क्वेसन मध्ये चाहिँ यो क्वेसन एकदमै इम्पोर्टेन्ट खाले क्वेसन हो। सो त्यही भएर यो क्वेसनलाई सबैले चाहिँ अनिवार्य रूपमा मैले गराइसकेपछि चाहिँ 2-4 चोटि चाहिँ प्र्याक्टिस गर्नु होला है। आउट अफ 100 स्टुडेन्ट्स, ल अब सर चाहिँ एकचोटि गिभन लेखौँ पहिला सुरुमा। गिभनमा चाहिँ के भनेको हेरौँ है त, आउट अफ 100 स्टुडेन्ट्स भनेको अर्थ टोटल नम्बर अफ स्टुडेन्ट्स दियो कि नै, टोटल नम्बर अफ स्टुडेन्ट्स, टोटल नम्बर अफ स्टुडेन्ट्स द्याट इज त्यो भनेको के हो एनयु भनेको कति 100 स्टुडेन्ट्स। 80 पास्ट इन साइन्स, यहाँ हेर्नुहोस् है शब्द के यहाँ पास्ट भनेको 80 पास्ट इन साइन्स, 80 पास्ट इन साइन्स भनेपछि पहिला लेट गर्न पर्यो, लेट ए एन्ड बी बी द नम्बर अफ स्टुडेन्ट्स who passed in के science and in mathematics respectively हैन। ए र बी ले चाहिँ ए र बी मान्ने हो, ए हामीले केसको मान्ने हो साइन्सको लागि मान्ने हो भने बी भने हामीले म्याथमेटिक्सको लागि स्टुडेन्ट्स मान्ने हो भने। अब गिभन के भन्नु 80 पास्ट इन साइन्स भनेपछि अब ल्याङ्ग्वेज हजुरहरूले आफै लेखिदिनु, मैले लेख्दिनँ। नम्बर अफ स्टुडेन्ट्स हु पास्ट इन साइन्स द्याट इज एनए इज इक्वल टु कति दियो 80 भने यहाँ पास्ट भन्ने शब्द आहा एन्ड 71 इन म्याथमेटिक्स भनेको एनबी, हामीले म्याथमेटिक्सलाई बी माने हम, त्यसै गरी ल्याङ्ग्वेज लेख्न पर्यो नम्बर अफ स्टुडेन्ट्स हु पास्ट इन म्याथमेटिक्स भनेर चाहिँ द्याट इज एनबी इज इक्वल टु 71 एन्ड 10 फेल्ड इन बोथ सब्जेक्ट हो। अब यहाँ चाहिँ शब्द के छ फेल छ। अब यहाँनिर धेरैजना विद्यार्थीहरूले बिगार्ने, यहाँ धेरैजना विद्यार्थीहरूले मिस्टेक गर्ने भनेको यही हो। यहाँसम्म त सबैलाई क्लियर हुन्छ 10 फेल्ड इन बोथ सब्जेक्ट। अब यहाँ बोथ सब्जेक्ट भन्ने आयो, अब मैले त फर्स्ट भिडियोमा चाहिँ सेटको फर्स्ट भिडियोमा चाहिँ टर्मिनोलोजीमा बोथ भन्ने शब्द आउँदा बित्तिकै चाहिँ एनए इन्टरसेक्सन बी लेख्नु होला भने थिएँ। अब त्यति सम्झेपछि विद्यार्थीहरूले के गर्छन् भन्दाखेरि चाहिँ बोथ शब्द देख्दा बित्तिकै सिधै एनए इन्टरसेक्सन बी लेख्छन्, तर एनए इन्टरसेक्सन बी हो त यो होइन। यहाँ के भन्यो, यहाँ फेल्ड भनेको कि नै, यहाँनिर शब्द के हो पास्ट भनेको 100 जना विद्यार्थी भएको क्लासमा 80 जना पास भए साइन्समा,
71 जना म्याथमा पास भए। अनि 10 स्टुडेन्ट्स चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ 10 स्टुडेन्ट्स के भयो फेल भयो, दुवै विषयमा, साइन्समा नि फेल भयो म्याथमा नि फेल भयो। भन्नुको अर्थ यो भेन डायग्राममा त मैले के भनेको थिएँ, अब राम्रोसँग बुझौँ है कन्सेप्ट। यो भेन डायग्राममा मैले के भनेको थिएँ भन्दाखेरि यो दुईटा गोलो छ, यो दुईटा गोलो मध्ये यो NA छ, यो NB छ भने मैले के भनेको यो पुरै गोलो NA भयो, यो अर्को पुरै गोलो के भयो NB भयो भने यो दुईटाको भागको कमन बीच, यो दुईटाको भागको कमन बीच भनेको के NA इन्टरसेक्सन B। भन्नुको अर्थ यदि NA भनेको चाहिँ साइन्समा पास हुने विद्यार्थी हो भने NB भनेको म्याथमा पास हुने विद्यार्थी हो भने NA इन्टरसेक्सन B भनेको के हुने भयो साइन्समा र म्याथमा दुवैमा पास हुने विद्यार्थी, फेल हुने विद्यार्थी होइन, दुवैमा पास हुने विद्यार्थीको कमन हुने भयो NA इन्टरसेक्सन B भनेको फेल हुने विद्यार्थी हुने भन। त्यसो भए दुवैमा फेल हुने विद्यार्थी कहाँ पर्ने भयो त भन्दाखेरि कहाँ पर्ने भयो भन्दाखेरि NA युनियन B को कम्प्लिमेन्टमा, NA युनियन B को केसमा अरे कम्प्लिमेन्टमा। भन्नुको अर्थ एउटा क्लासमा चाहिँ कति छन् 100 जना विद्यार्थी छन्, 80 जना साइन्समा पास भए, 71 जना चाहिँ म्याथमा पास भए र दुवैमा पास हुने विद्यार्थीहरू केही सङ्ख्या होला, त्यो तिनीहरूको भ्यालु हामीलाई थाहा छैन अहिले x छ भने दुवैमा फेल हुने विद्यार्थी भनेको, फेल हुने विद्यार्थी भनेको के भयो पास हुने भनेको यो गोलोभित्र पऱ्यो भनेपछि फेल हुने भनेको त त्यो गोलोबाट बाहिर निस्कियो नि त। भन्नुको अर्थ फेल हुने विद्यार्थी भनेको NA युनियन B को कम्प्लिमेन्ट र फेल हुने र त्यो चाहिँ इक्जामै दिन नआउने यस्ता विद्यार्थीहरू सबै केसमा परे NA युनियन B को बारमा। त्यसपछि भनेपछि हामीले के लेख्न सक्यो, नम्बर अफ स्टुडेन्ट्स हु फेल्ड इन बोथ सब्जेक्ट भनेको NA युनियन B इज इक्वल टु कति भयो अरे 10 हो, 10 प्लस अनि के भनौँ 7 डिड नट एपियर इन एक्जामिनेसन, 7 जना एक्जाममै आएनन् अरे, 7 जना के भयो अरे एक्जाममै आएनन् अरे। एक्जाममा नआउनु र फेल हुने विद्यार्थीहरू सबै यहाँ बाहिर पऱ्यो भने होइन मैले भनेको NA युनियन B को कम्प्लिमेन्ट भनेपछि त्यो पनि के भयो 7। यहाँ 10 प्लस 7 इज इक्वल टु कति भयो 17। NA युनियन B को कम्प्लिमेन्ट इज इक्वल टु के अरे 17। यहाँनिर धेरै विद्यार्थीहरू झुक्किन्छन् यो लाइन पछि, तपाईँहरू झुक्किन भन, यो क्वेसन राम्रोसँग बुझ्नुहोस्। त्यसपछि अब क्वेसनले हामीलाई के भनौँ, फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड, यहाँ के भनौँ हु पास्ड इन बोथ सब्जेक्ट, पास्ट भन्ने कुरा हो बल्ल हामीलाई क्वेसनले के भेट्टाउनु भन त NA इन्टरसेक्सन B इज इक्वल टु वाट भन्नु क्वेसनले हो। भनिसकेपछि एन्ड रिप्रेजेन्ट द अबभ इन्फर्मेसन इन अ भेन डायग्राम, अनि इन्फर्मेसनलाई चाहिँ हामीले केसमा देखाउनु पर्यो भेन डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो। अब यति कुरा बुझिसकेपछि अब यो चाहिँ पज गरेर भिडियोमा चाहिँ कपी गर्नुहोस्, कपीमा चाहिँ कपी गर्नुहोस्। त्यसपछि अब मैले यसको सोल्युसन गर्छु। ल अब हामी सोल्युसन हेरौँ है त। अब सोल्युसनमा एकचोटि सर र पहिला मैले यहाँ गिभन के छ त्यो सर र लेखेँ, यो कति छ 100 स्टुडेन्ट्स छ, NA बराबर 80 छ, NB बराबर चाहिँ 71 छ, त्यसै गरी NA युनियन B को बार इज इक्वल टु कति छ 10 प्लस 7 छ र NA इन्टरसेक्सन B इज इक्वल टु हामीलाई वाट छ द्याट इज इक्वल टु 17। भनिसकेपछि हामीलाई V नो, हामीलाई के थाहा त NU को फर्मुला थाहा कि नै, जब NU दिएपछि सर्ट फर्मुला, NU को फर्मुला के को टर्ममा चाहियो हामीलाई NA र NB को टर्ममा चाहियो, नट A र नट B को टर्ममा चाहियो। भनेपछि NA प्लस NB र NA र NB को टर्ममा हुँदाखेरि इन्टरसेक्सन जहिले पनि के हुन्छ भनेको थिएँ मैले, प्लस हुन्छ कि माइनस हुन्छ, अलवेज माइनस। भनेपछि NA इन्टरसेक्सन B प्लस के हुन्छ NA युनियन B को कम्प्लिमेन्ट। यही फर्मुला पढेको नि हामीले, यो फर्मुला पढिसकेपछि NU भनेको 100, NA भनेको कति 80 प्लस कति 71 माइनस कति यो हामीले फाइन्ड गर्नै छ, त्यही भएर जस्ताको तस्तै प्लस NA युनियन B को कम्प्लिमेन्ट भनेको कति छ 17, कति अरे NA युनियन B को कम्प्लिमेन्ट भनेको 10 प्लस 7 17 और यो कति भयो 100 इज इक्वल टु 80 प्लस 71 भनेको कति भयो 151 प्लस कति 17 माइनस NA इन्टरसेक्सन B और यो भनेको कति हुने 100 इज इक्वल टु 168 माइनस NA इन्टरसेक्सन B और यो के हुने भयो माइनस NA इन्टरसेक्सन B इज इक्वल टु भन्दा यता आउँदा प्लस भयो, यो प्लस 100 उता जाँदा के भयो माइनस भयो। माइनस भइसकेपछि और NA इन्टरसेक्सन B इज इक्वल टु कति हुने भयो 68। Therefore NA इन्टरसेक्सन B इज इक्वल टु कति आयो 68। हेन्स भनेर हामीले के लेख्न सक्यो द नम्बर हेन्स द नम्बर अफ स्टुडेन्ट्स हु के छ पास्ड, हेन्स द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन बोथ सब्जेक्ट्स
इज कति 68 कुरा बुझ्यो कति अरे 68 यसरी लेख्ने यो क्वेशन एकदमै इम्पोर्टेन्ट छ भिडियो पज गरेर क्वेशन सार्नु होला त्यसपछि चाहिँ यो क्वेशन प्र्याक्टिस गर्ने मैले गराएको क्वेशन चाहिँ सबै एसई मा आएका क्वेशन छन् त्यही भएर भेरी भेरी इम्पोर्टेन्ट अब यो क्वेशन पछि फेरि हामी अर्कै टाइपको चाहिँ एउटा क्वेशन हेर्ने छौं है ल हेर्नुस् है त अब हाम्रो चाहिँ यो फोर्थ क्वेशन रहेको छ यो फोर्थ क्वेशन पनि भेरी भेरी इम्पोर्टेन्ट छ यो डिफरेन्ट टाइपको क्वेशन छ यसमा पनि ल्याङ्ग्वेजकै कुरा हो मैले हजुरहरुलाई चाहिँ एक्जाममा चाहिँ यो पनि एसई मा आएको क्वेशन हो ल्याङ्ग्वेज चाहिँ कसरी चाहिँ एसई मा झुकाउँछ क्वेशन चाहिँ सेम क्वेशनलाई कसरी ल्याङ्ग्वेज फेरेर झुकाउँछ भन्ने कुरा चाहिँ यो क्वेशनले तपाईहरुले बुझ्नु नै छ हेर्नुस् डाइरेक्ट दिँदैन एसई मा क्वेशन गाह्रो आउने हैन त्यनीहरु ल्याङ्ग्वेजलाई अलिकति चाहिँ मोडिफाई गरिदिन्छ त्यो कारणले गर्दा विद्यार्थीहरु झुकेर हिसाब बिगार्ने गर्छन् अब यो क्वेशनको ल्याङ्ग्वेज बुझ्ने हेर्नुस् यो क्वेशन पनि भेरी भेरी इम्पोर्टेन्ट छ यो क्वेशनको पहिला ल्याङ्ग्वेज बुझ्नु भन्दा अगाडि गिवन हेरौं अब गिवन के देख यहाँ हेरौं इन अ ग्रुप अफ 30 पीपल 30 पीपल भनेपछि टोटल नम्बर अफ पीपल हो कि नै टोटल नम्बर अफ पीपल भनेर पहिला त यो लेखिहालौं अरु पढ्नु भन्दा अगाडि दैट इज त्यो भनेको कति हो एन यू इज इक्वल टु कति भयो 30 अब यहाँ हेरौं 10 ड्रिंक मिल्क बट नट टी फेरि हेरौँ है त 10 ड्रिंक मिल्क बट नट टी भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ 10 जनाले मिल्क पिउँछन् तर चिया खाँदैनन् अरे भन्नुको अर्थ के हो 10 जनाले मिल्क पिउँछन् चिया खाँदैनन् भन्नुको अर्थ मैले मिल्क मात्र पिउँछु हैन मैले मिल्क पिउँछु तर चिया खादिन भन्यो भने त्यसको अर्थ के हो मैले दूध मात्र खान्छु भनेको हैन दूध मात्र खान्छु भनेपछि दूध मात्र खान्छु ओन्ली भन्ने कुरा भयो कि नै मात्र भन्दा बित्तिकै ओन्ली भयो कि नै इट मिन्स दैट आई ओन्ली ड्रिंक मिल्क के भनेपछि 10 ड्रिंक मिल्क बट नट टी यसलाई सिधा नदिइकिन कसरी घुमाएको हेर्नुस् बट नट टी भन्नुको अर्थ 10 ड्रिंक मिल्क ओन्ली भन्न खोजेको 10 ड्रिंक मिल्क ओन्ली भन्दा बित्तिकै कुरो के हुन्छ ओन्ली भन्दा बित्तिकै हामीले लेट गरौँ पहिला लेट गरिसकेपछि यहाँ के लेख्न पर्यो लेट ए एन्ड बी द people who drink के छ एउटा मिल्क दिए ह अनि अर्को के दिए ह who drink milk and tea respectively भनिसकेपछि हामीले मिल्कलाई ए मानिम टीलाई बी मानिम भनिसकेपछि 10 ड्रिंक मिल्क ओन्ली भनेको हो कि नै बट नट टी भनेको के भन्दाखेरि 10 ड्रिंक मिल्क ओन्ली रे भनेपछि के हो त्यो भनेको नट ए यानी हो त हैन नट ए भनेको कति हो 10 त्यसैगरी 5 ड्रिंक टी बट नट मिल्क भन्नुको अर्थ मैले चिया खान्छु तर दूध खादिन मैले चिया पिउँछु तर दूध पिउँदिन भन्नुको अर्थ के हो मैले चिया मात्र पिउँछु भनेको हो कि नै मात्र भनेको ओन्ली 5 ड्रिंक टी ओन्ली भनेको यो क्वेशनले बट नट मिल्क भनेर यसरी झुकाएको भनेपछि यो के भयो एन नट बी बराबर कति भयो 5 एन नट बी बराबर 5 भयो कि नै अब यसपछिको इम्पोर्टेन्ट हेरौँ 13 ड्रिंक नीदर टी नर मिल्क न चिया पिउँछन् न दूध पिउँछन् न चिया पिउँछन् न दूध पिउँछन् कतिजनाले 13 जनाले न चिया पिउँछन् न दूध पिउँछन् भनेको केही पनि भनेको बाहिरिए कि नै नपिउनी नगर्नी नमन पराउनी पास नभएका यस्ता चाहिँ डिसलाइक चाहिँ र नेगेटिभ तिर मात्र आयो नेगेटिभ मात्र सेन्टेन्स अथवा नेगेटिभ प्यासेज तिर आयो भने त्यो हुँदा बित्तिकै सिधै बुझ्ने कि एन ए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु कति अरे 13 जनाले न चिया पिउँछन् न मिल्क पिउँछन् त्यही भएर एन युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु 13 भयो अब बाई ड्रइङ अ भेन डायग्राम फाइन्ड हाउ मेनी पिपल ड्रिंक बोथ टी एन्ड मी भनेको टी र मिल्क दुवै पिउने चाहिँ विद्यार्थी कतिजना छन् भनेर फाइन्ड गर्न पर्यो अरे भन्नुको अर्थ एन ए इन्टरसेक्सन बी इज इक्वल टु वाट भयो एन ए इन्टरसेक्सन बी इज इक्वल टु वाट भयो अब एन ए इन्टरसेक्सन बी इज इक्वल टु वाट भएपछि यो त भेरी सिम्पल छ अब यो सारिसकेको भए अब मैले यो मेटेर अब हामी सोलुसनतिर गइयो है अब यहाँ हेरौँ यति भएपछि गिवन के दियो त हामीलाई गिवन के दिए भन्दाखेरि एन यू इज इक्वल टु 30 दिए नट ए इज इक्वल टु कति दिए 10 दिए नट बी इज इक्वल टु कति दिए 5 दिए त्यसैगरी एन ए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु कति दिए 13 दिए भने हामीलाई के भेट्टाउन भनौँ एन इन्टरसेक्सन बी इज इक्वल टु वाट र त्यसलाई चाहिँ हामीलाई भेन डायग्राममा देखाउन भनौँ अब यति भइसकेपछि यो सिम्पल फर्मुला भयो कि नै अब वी नो भनेर लेखिसकेपछि अब फेरि एन यू को फर्मुला तर अहिले के को टर्ममा नट ए को टर्ममा त फर्मुला त सजिलो छ नट ए प्लस नट बी प्लस एन ए इन्टरसेक्सन बी
प्लस एनए युनियन बी को कम्प्लिमेन्ट। योभन्दा अघि पढेको न्युमेरिकलमा के थियो, त्यहाँनिर एनए को टर्ममा थियो, एनए को टर्ममा फर्मुला हुँदाखेरि के थियो, एनए इन्टरसेक्सन बी माइनस थियो, तर नट ए को टर्ममा भएपछि एनए इन्टरसेक्सन बी के भयो, प्लस भयो। यो कुरा मैले तपाईहरुलाई पहिल्यै पनि भनिराखु। और एनयु भनेको कति भयो 30 इजिकल टू नट ए भनेको कति भयो 10 प्लस नट बी भनेको 5 प्लस एनए इन्टरसेक्सन बी भनेको हामीले फाइन्ड गर्नु नै छ, त्यही भएर एनए इन्टरसेक्सन बी जस्ताको तस्तै प्लस एनए युनियन बी को कम्प्लिमेन्ट भनेको 13 और 30 इजिकल टू 10 प्लस 5 दैट इज 15, 15 प्लस 13 प्लस एनए इन्टरसेक्सन बी और 13 माइनस यो भनेको कति हो 15 प्लस 13 दैट इज इजिकल टू 28, 28 प्लस एनए इन्टरसेक्सन बी 28 भयो कि नै, और यो और के हुने भयो एनए इन्टरसेक्सन बी इजिकल टू 30 माइनस 28, यो प्लस 28 यता आउँदा के भयो माइनस 28 भयो, और एनए इन्टरसेक्सन बी इजिकल टू कति भयो एनए इन्टरसेक्सन बी इजिकल टू 20। हेन्स भनेर हामीले के लेख्न सकियो, हेन्स द नम्बर अफ पीपल, हेन्स द नम्बर अफ पीपल हु ड्रिंक both tea and milk is कति 2, दैट इज दुईजनाले चाहिँ मिल्क पनि खाँदा रहेछन् टी पनि खाँदा रहेछन्। अब यसलाई हामीले भेन डायग्राममा देखाउनु पर्यो रे, यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्दा के गरिन्छ, यसरी भेन डायग्राम गरायौं, यसरी भेन डायग्राम गराएपछि यसरी दुईटा गोला गराइयो, दुईटा गोला गराएपछि यो एनए भयो, यो एनबी भयो, एनए र एनबी भएपछि भेन डायग्राममा जहिले पनि हामीले फिल गर्दा पहिला के फिल गर्ने रे एनए इन्टरसेक्सन बी, एनए इन्टरसेक्सन बी को भ्यालु हामीले कति निकाल्यौं 2 निकाल्यौं 2 भयो। त्यसपछि के गर्ने एनए युनियन बी को कम्प्लिमेन्ट फिल गर्ने, यदि दिए भने हाम्रो क्वेशनमा दिए कि नै देह, कति देह 13 देह, 13 दिएपछि यहाँ 13 फिल भयो, 13 फिल भएपछि यति यो बाँकी रहेको भाग भनेको नट ए हो कि नै, नट ए को भ्यालु कति दिए 10 दिए, नट बी को भ्यालु कति दिए 5 दिए, 5 दिए। अहिले यहाँ किन 10 माइनस 2 गरेर 8 किन लेखिएन भनेर धेरैजना विद्यार्थीहरूलाई फेरि कन्फ्युजन होला। त्यो त जब एनए को भ्यालु दिएको हुन्छ, एनए को भ्यालु दिएको बेला मात्र के हुने भयो त्यसबाट घटाएर यहाँ लेख्ने, तर यहाँ त हामीलाई डाइरेक्ट के दिए नट ए दिए नि त, नट ए भनेको त यति भाग हो, त्यही भएर हामीले 10 लेखियो। कुरा बुझियो। अब मिल्यो कि नै एन्सर, मिल्यो कि नै भनेर चेक गर्ने कसरी, यो पुरैलाई जोड्दाखेरि कति आउनु पर्यो, यो पुरैलाई एड गर्दा कति आउनु पर्यो एनयु आउनु पर्यो, एनयु भनेको कति 30 आउनु पर्यो, भनेको 10 प्लस 2 भनेको कति भयो 12, 12 प्लस 5 भनेको कति भयो 17, 17 प्लस 13 भनेको कति भयो 30 भयो। सो आवर आन्सर इज राइट। हामीले गरेको हिसाब यसरी मिले भनेर हजुरहरूले इक्जाममा पनि चेक गर्न सक्नुहुनेछ। ल यसलाई सार्नुस्, यसलाई सारिसकेपछि आजको लागि हामीले यति नै गर्छौं, यति नै न्युमेरिकल आजको लागि गर्ने यो क्लासको लागि। अब हामी नेक्स्ट क्लासमा अरु टाइपको सेटकै अलि अर्कै प्रकारको चाहिँ न्युमेरिकलहरु गर्ने छौं। आजको क्लासको लागि यति नै। यी मैले गराएका सबै क्वेशनहरु फेरि एकचोटी चाहिँ प्र्याक्टिस गर्नु होला। ल आजको लागि क्लास यति नै। हाम्रो युट्युब च्यानल एक्सलेन्स एकाडेमीलाई यदि सब्स्क्राइब गर्नु भएन भने सब्स्क्राइब गर्नु होला र लाइक कमेन्ट शेयर गर्नु होला र साथीभाइहरुसँग शेयर गर्नु होला। हस् ल, थ्यांक यू।